हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू भिडियो। आज पनि स्वर जस्ताको त्यस्तै छ र आज म फेरि चितवनबाट घर आइसकेको छु। चिसोले मलाई छोड्ने भएन, कारण चाहिँ कामै चिसोमा हिँड्ने भएको छ र आज चाहिँ यस्तो बवाल मौसम छ। यो मौसममा म पनि त्यस्तै बवाल रातो लुगा लगाएर आएको छु। मुख चाहिँ अलिक कस्तो कस्तो देखेको होला र डिफ्रेन्ट टाइपको लुक देख्नु भएको होला। कपाल काट्न भर्खर सिक्दै गरेको मान्छेलाई काटन त मेरो कपाल भनेर दिएको, यहाँ पुरै गरै गरा बनाइदिएको छ, नराम्रो घिन लाग्दो देखेको छु। मिलाएर हेर्नु होला, म मान्छे नराम्रो देखे पनि मेरो मन चाहिँ राम्रो छ। प्लेन त्यस्तै छ, आउँछु म फर्केर भने जस्तै तरिकाले गइरहेको फर्किरहेको छ। प्लेन चाहिँ यता विशाल छ, अनि विशाल चाहिँ के आकाशतिर हेर, उनी विचार खा क्या आमामा, साह्रो खाँदै देखा, पेट घटाउनु पऱ्यो के। धेरै पहिलाभन्दा अलिक धेरै सब्सक्राइबलाई हिट गर्नको लागि तपाईँहरूलाई नयाँ कन्टेन्ट लिएर आउँछु, अलिक पछाडिबाट खिच्दैन, त्यही भएर तपाईँको लागि नयाँ कन्टेन्ट लाग्यो। भिडबाट म आफ्नो जाँदैछु यस्तो दिनमा खेर हामी पाल्छौँ यस्तो के, अरू लड्यो भने त छ्यासाक छ्यासाक हुन्छ, तिमी लड्यो भने त गुल्टुङ गुल्टुङ हुन्छ, त्यो मोटो भएर बल लड ठ्याके ऊ जस्तै देखिन्छ। म भनिन्छु आलुको बोरा गुल्ट्या दामी छ। यो चाहिँ दरौदी नदी हो है, अनि आज हामी चाहिँ थोरै हाइटमा छौँ। हाइट भन्दा त हाम्रो घर त्यहाँ हो, हामी चाहिँ हल्का घाम ताप्न आएको थियो, घाम यस्तो भयो, आकाश हेर न आम्मा म क्या बवाल देखेँ क्या। तर आकाश भन्दा त हामी नै राम्रो छौँ यार, हामी नै राम्रो सिनहरू चाहिँ धेरै मनपर्छ क्या, तर मलाई यस्तो सिन हेर्न एकदम आनन्द लाग्छ होइन। त्यही भएर यस्तो मजा छ। यो चाहिँ हाम्रो आबु खैरेनी हो, यो नेपालको सबभन्दा ठुलो त भन्न मिल्दैन, तनहुँ जिल्लाको अग्लो डाँडा हो, सिमकेश्वरी मन्दिर छ त्यहाँ चाहिँ, अनि यता मनकामनाको डाँडा यो चाहिँ भइहाल्यो। अब चाहिँ हामी यहाँ छौँ, अनि मेन कुरा चाहिँ भिपिएनबाट टिकटक चलाउने भनेर सोच बनाएको थियो। भिपिएनले गरेर के भयो अरे, घरको सब चल्दैन, नेट चल्दैन, कसरी चलाइरह यार तपाईँहरू, म त दङ परे भन्नु त कसरी चले हो र डाटा डिएनएसबाट, हाम्रो त चल्दैन त फेरि, किन मेरो त 37 रुपियाँ थियो उड्यो नाटकले, त्यो पुतली भन्ने मान्छे छैन त्यो पुतले, त्यस्तै त्यो गफ नेपाल सरकारको यस्तो षड्यन्त्र बुझ्दो रहेछ है। 2 लाख कसरी आयो दिमाग पनि 2 लाख भनेर 51,000 कति झुन्डाइदिएको थियो, साइको रहेछ नेपाल सरकार त होइन त, त्यस्तै डर देखाइदियो त। बरु भिपिएन चलाउन दिए पनि फरक पर्दैन, किन भन्दाखेरि चल्दै चल्दैन रहेछ है। अनि स्वर चाहिँ कस्तो भइरहेको छ, सो गाइज अब भिपिएन सँगसँगै टिकटक सँगसँगै अरू अरू कति धेरै कुराहरू बन्द गर्ने नै गरिदियोस्, मतलब भएन युट्युब पनि बन्द गरिदियोस् मतलब भएन, तर सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, सब्सक्राइब गरिदिनु, बन्द गरे पनि केही मतलब भएन। अब हुन्छ, यो भुटेर खाने कुरा आएन तपाईँहरूसँग जोडिनको लागि हो, र जोडिन त हामी जोडिरहेको छौँ, तर सब्सक्राइबै गरिदिनु नि है, तनाव लाग्छ तर गरिरहनु भए है। म चाहिँ त्यही भन्छु, गरिदिनुपर्छ, माया गर्नुपर्छ। आज हामी सानो कामले यहाँ आएको छौँ, हल्का माथि गरिदिएको छ है। आज चाहिँ हामी त्यो चौतारामा जानु लाग्यो, त्यहाँनिर चाहिँ ठ्याक्कै त्यो दुईवटा बाँदरहरू पनि देखिरहेको, झुन्डेर बसिरहेको छ, डेटिङ डेन्जर है, हेर न कता इज्जत जान्छ। फाइनली अहिले चाहिँ हामी यहाँनिर छौँ, र यहाँनिर चाहिँ विशाल छ, र पछाडि मनासको हिमाल देख्यो, त्यहाँनिर चाहिँ शिव भगवान् देख्छ, र अहिले चाहिँ हामी एकदम माथि छौँ भन्नाले पनि कामले मात्रै हिँडिरहेको छौँ है। फेरि हामी अन्यथा नसोध्नु होला, आजको भ्यू यस्तो बवाल छ, यो के सुनामी आउँदैछ भन्ने लक्षण हो या त के हो त्यो त थाहा भएन। जति पनि यो बादल जस्तो छ, सबैको मन यस्तै खुल्ला रूपमा बहकिएर मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। र तल देखेको चाहिँ हामी आएको बाटो, यो दरौदी नदी हो, त्यहाँ पुल छ, यो चाहिँ यस्तो छ, यो यता जाने चाहिँ गोर्खा जाने बाटो, यता आबु खैरेनी, त्यहाँ हाम्रो आबु खैरेनी बजार, यता काठमाडौँ भने, यता चाहिँ पोखरा पर्छ। यस्तो बवाल ठाउँ, यस्तो बवाल सिन चाहिँ आज हामी गोर्खाको भेगबाट खिचिरहेको छौँ, र अहिले हामी यस्तो बवाल खालको चौतारामा चाहिँ छौँ, जहाँ चाहिँ विशालमा म छु होइन। अनि सबैजना चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नु होला। जिन्दगीमा चाहिँ कुनै पनि काममा चाहिँ एक्लै भए म गर्न सक्दिनँ भन्ने कुरा निराश नलिनु होला, तर अरूभन्दा अलिक एक्स्ट्रा र डिफ्रेन्ट टाइपले काम गर्नुपर्छ। जस्तो कि मलाई हेर्नु होइन, मैले पनि पहिलाको पहिला त्यो जुन दारेमा क्यारेक्टर गर्दाखेरि म पागल थिएँ कि है, मेरो साथीहरू राम्रो रियल रूपमा हुँदा पनि म चाहिँ घिनलाग्दो एकदम कस्तो, कहिले कालो मसला लाउने, कहिले दाँत हाल्ने, कहिले मुखभरि लिपिस लाउने, कस्तो घिनलाग्दो तरिकाले काम गर्थेँ। तर त्यो काम गर्दाखेरि मेरो साथीहरूलाई त फाइदा भयो भयो, त्यसको साथसाथै मलाई पनि फाइदा भयो, र लास्टमा मेरो साथीहरूले मलाई छोड्दा पनि मैले चाहिँ त्यो क्यारेक्टरले गरेर म आफूलाई जहाँ अब 3775 सब्सक्राइबबाट मैले अहिले 37K सब्सक्राइब बनाउन सफल भएको छु, त्यो तपाईँहरूको माया हो होइन। त्यही भएर एक्लै छु निराश छु भनेर चाहिँ काम गर्न कहिले पनि छोड्नु हुँदैन, तर अरूभन्दा एक्स्ट्रा तरिकाले काम गर्नुपर्छ, ताकि तपाईँलाई चाहिँ सबै मान्छेले चिनोस्, माया गरोस्। तपाईँको अगाडि 4 बाख्रा छ, 3 राम्रो कान छ, एउटाको कान मुडुले कान छ भने मुडुले कान भएकोलाई सबैले हेर्छ होइन, भनेर साथ बाख्रा कराइदियो। त्यही भएर चाहिँ जीवनमा कुनै पनि काम गर्दा चाहिँ निराश हुनु हुँदैन, साथ सपोर्ट कसैको मिल्ला या नमिल्ला, कसैले साथ छोडेर जाला, त्यो कुनै पनि कुरालाई बाद दिएर चाहिँ आफ्नो कामलाई निरन्तरता दिनुहोस्। तर सबैले गरेको सेम काम भन्दा पनि अलिक डिफ्रेन्ट टाइपले काम गर्न सिक्नुपर्दछ, र यो चाहिँ हाम्रो रबर उद्योग देखिरहेको छ। यस्तो बवाल छ तलको भ्यू, यता देखा यता राम्रो छ, माथि देखा छुट्टै राम्रो छ, विशाल चाहिँ यतातिर हरेर आएको छ, कस्तो डिफ्रेन्ट टाइपको चौतारा, र चौतारा मुनि म छु गाइज। सबैले युट्युब च्यानल सब्सक्राइब गर्नुहोला,
भन्दै अनि तर मलाई चाहिँ यस्तो लाग्छ कि हैन लाइफमा चाहिँ जे गर्नु छ छोटो समय हुँदो रहेछ जिन्दगीको त्यही भएर छोटो समयमा नै गर्न सक्नुपर्छ अहिले मैले भ्लगिङ गरिरहेको छु योबाट मैले पैसा कमाउनको लागि ए यहीबाट लुगा किन्ने सपिङ गर्ने गाडी चढ्ने त्यो सोचले गरेको होइन मैले चाहिँ भ्लग भनेको चाहिँ मेरो म कुनै पनि ठाउँमा गएँ भने त्यो कुरालाई चाहिँ क्यामेरामा कैद गर्नको लागि मात्र गरेको हो कतिपय मान्छेले अब अञ्जन छेत्रीको साथीहरू कहाँ पुगिसके त चाहिँ जहिले पनि त्यो हँसाउँदै बसे तर त्यो होइन मलाई अरूलाई हँसाउन खुसी दिन एकदम मनपर्छ सो गाइज म त्यही भएर सधैँ त्यो काम गरिरहेको छु र मैले चाहिँ प्रत्यक्ष रूपमा सबैको साथमा गएर हँसाउन नसकेने मोबाइलको माध्यमबाट हँसाउने काम गरेको थिएँ तर टिकटक पनि बन्द भयो टिकटक बन्द भए पनि मेरो फेसबुक अन्जान छेत्री इन्स्टाग्राम अन्जान छेत्री र युट्युब अन्जान छेत्रीमा सबैजना जोडेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला टिकटक बन्द भएको दिनमै कल गर्ने मान्छे हुन्छ थियो बिल लाने मान्छे हुन्छ थियो अब के गर्छस् बन्द भयो नि होइन भन्ने मान्छे धेरै थियो तर मैले त्यो कुरालाई मनमा राखेँ तर जे छ म त राम्रो व्यवहार राम्रो सोचको मान्छे सधैँ मेरो राम्रो हुन्छ भन्ने सोचेर चाहिँ पोजिटिभ भाइब लिएर काम गरिरहेको छु र राम्रो बनाउने तपाईँहरूको हातको काम हो तपाईँहरूको जिम्माको काम हो सपोर्ट गरिदिनु होला यस्तै धेरै बोलेको विशाल घरले चाहिँ निदाइदिइरहेको थियो अब त्यो मान्छेले पिसाब हेर्न गयो कता विशाल के गरे हो के तिमी हराएर मैले एउटा कथै भनेर आइसकेँ शिशिर बसन्तको म खिचिहाल्छु नि त पागल छोड्दै ले लियो क्यामेरा आइफोन 13 हो त्यो 14 हो क्या ए खै 13 सो हेलो तपाईँको लागि म चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको तपाईँहरूको लागि नयाँ सिन हेर्न सक्नुहुन्छ यहाँ बसेर चाहिँ टक्क लगाएर चियासिया खाने ठाउँ हो होइन यो चाहिँ अनि मोमोसँग पनि खान सकिन्छ पैसा छ भने गीत गाइदेऊ न बरु यार तिमीले कस्तो राम्रो गीत यस्तो बाटो राम्रो लाग्छ यार म त सलल गाउँघरमा म सानसानोमा गाडी चलाएर हिँड्थेँ यार त्यो सानसानो खेल्ने गाडी अरे अनि यस्तो सानसानो हुँदा मैले पुरा हाइवे देख्थेँ के मैले एकदम चिनेको नजिकको आमा हुनुहुन्थ्यो उहाँसँग कुरा गरेँ अनि विशाल चाहिँ त्यही बेलामा के गरेँ मैले त केही बुझिनँ के गरे यो म त दङ परेँ भर्खरै देख्नु भयो भिडियो के हो म त बुझ्दै बुझ्दैन एकछिन मैले धेरै बेर हेर्दा पनि नबुझेँ भनेर मैले राखिदिएँ तपाईँहरू बुझ्नुहुन्छ कमेन्टमा कमेन्ट पनि के भने आयो है पुरा यस्तो यस्तो गरेर डेढो पुरै रिसा जस्तो फेस बनाएको अहिले के गरे बुझ्दै बुझेन के हो भने भन्दा नि भनेन र यहाँको सिन चाहिँ यस्तो बवाल छ गाई चाहिँ अब चाहिँ हामीहरूको आनन्द भ्यू पोइन्टमा गर्छ गीत गाउने एउटा गीत गाउनुहुन्थ्यो तर अहिले त्यो भर्खर उठेर आयो भएर मेरो स्वर अलिकति डाउन छ कि डाउन भए पनि हजुर कुनै न कुनै दिन गीत सुनाउँछु कि राम्रो नाके पुरै रुवा मेरो पनि त्यस्तै भयो क्या उसकै मात्र नाके आउँदैन क्या त म गीत गाउँछु क्या सो गाइस होइन म अलि पछि गीत गाउँछु अहिले मलाई पनि चिसो लागिरह निन्द्रा पनि लागिरह निन्द्रा लाग अहिले आएर तपाईँले त उठ्ने बित्तिकै लिएर कस्तो कुरा गर्छ अहिले कति बजी बेलुकाको 5 बजी लाग निन्द्रा लाग निन्द्रा पुगेन नि त हे प्रभु रातभरि सुत्ने दिनभरि सुत्ने कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा हाय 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 घामले नि पोल्दियो जिन्ले नि जाडो भो कोही छैन मलाई माया गर्ने रोक्नै नदिउँ न गीतलाई कन्टिन्यू है त्यसलाई जस्तो अब एउटा गीतबाट त्यहाँबाट मिल्ने टाइपले फेरि अर्को गीत सुरु गर्नु पर्ने घामले नि पोलियो झुल्ले नि जाडो भयो कोही छैन तिमीले मलाई माया गर्ने लार्के जब तिम्रै हो राम ढाटे मारी जाऊ हाय हाय भन न हाय हाय अब अर्को अर्को हाय हाय भन्नु पर्छ नत्र मिल्दैन हाय हाय चार पैसा हराएर जे भएको भन्नकै चाहेको अर्कै गीत के अनि गोर्खा मन के मैले तपाईँले मैले गोर्खा हाय हाय झापै मलाई हालो भने
ठीक छैन जमाना हाय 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 आधी खोला उलेर आयो आउने थिन मायाले बोलायो हाय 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 सानु तिम्रो सानु तिम्रो मायाले सानु तिम्रो मायाले ढल्के बर्खु छायाले सानु तिम्रो मायाले हाय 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 मैले गरेर हात गल्यो क्यामेरा त यो ठाउँ चाहिँ यस्तो खतरा छ आजको चाहिँ घुमफिर काम यही भयो सिन चाहिँ यस्तो बब्बा लागिरहेको छ यहाँबाट चाहिँ हाम्रो आबु खैरिनी र 3 किलो पुरै देख्न सक्नुहुन्छ आज चाहिँ हामी मुड फ्रेस गराउनलाई यसो हावा खाना हो हावा खाँदा खाँदा चिसो लगाएर नाक पनि मन्द भइसक्यो पेट पनि फुलिसक्यो तै पनि हाम्रो हावा खाना मन चाहिँ छोड्दैन सो गाइस सबैले युट्युब च्यानल सब्सक्राइब गर्नु होला माया गरिदिनु होला त्यही भन्न चाहन्छु जति पनि नाच्छ सबैले युट्युब च्यानल सब्सक्राइब गर्नु अनि सिनमा सिन अनि त्यही हो कि सबैले माया गर्न पर्यो भ्युज बढाइदिनु पर्यो गाइस सबैले सेयर गरिदिनु पर्यो जुन सुरमा बज्दाखेरि त्यो भिडियो प्ले हुने बेलामा एड आउँछ त्यसलाई चुप लगाएर एकछिन हेरिदिनु पर्यो स्किप नगरिकन अनि सब्सक्राइब गर्न पर्यो त्यही भन्छु म चाहिँ है सुनिसक्नु होला अब चाहिँ तपाईँहरू गर्नु भएको छैन भने तुरुन्त गएर गर्ने होइन नत्र फेरि अस्तिको डाइरेक्ट फेरि गाला साला फुट्ने गरेर हान्न नपरोस् भन्ने डाइरेक्ट चप्काउनु नपरोस् मैले पनि शब्द नै पुग्दैन वर्णन गर्नलाई भन्नै नसकिने बुझ्नु पहिलो माया नभए मेरो अन्तिम हुनु सधैँ भारी अङ्गाली राख्नु त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रा त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पा सो गाइज हामी त लक्की रहेछ जीवनमा पहिलोचोटि रकेट देख्यौँ होइन रकेट सरेर गयो तर हामीले चाहिँ अलिकति चाहिँ रकेट देख्न पायो डाँडाभित्र छिरियो क्या कस्तो नातिनीहरू अरे ओके गाइस सबैजना चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नु होला जति पनि हुन्छ सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियोलाई माया गरिदिनु होला भन्दै नेक्स्ट भिडियो चाहिँ फेरि नयाँ ठाउँमा नयाँ डान्सिङ भिडियो लिएर आउँछौँ आजको लागि चाहिँ ओके बाबा गाइस लभ यू ऑल